हेलो एभ्रिवान, नमस्ते। वेलकम टु माई फर्स्ट मिनी ब्लग। यो चाहिँ मेरो फर्स्ट मिनी ब्लग हो। अनि हामी चाहिँ पुरै रेडी भएर बाहिर निस्किन लागेको सौरा जानको लागि। अनि यसो बाहिर निस्केको त कति ठुलो पानी परेको रहेछ। दिउँसोको 2-3 बजिसकेको थियो अनि ठुलो पानी परिरहेको थियो। अब भिज्दै जाने कुरा भएन अनि हामी चाहिँ एकछिन वेट गऱ्यौँ पानी रोकेपछि जाने भनेर। अनि पानी झन् रोकेन, कति ठुलो पानी परिरह्यो बेलुकासम्म है। अनि हामी घरबाट निस्किँदा चाहिँ एकदम ढिलो भइसकेको थियो, 6-7 नै बजेको थियो। अनि यो रोड चाहिँ चितवनको मेन रोड हो, बाइपास रोड। कति राम्रो बनाएको छ कि यो रोड। अहिले झन् पुरै लाइटिङहरू राखेर यस्तो राम्रो आनन्द, कति राम्रो बनाएको छ। अनि हामी चाहिँ निस्क्यौँ अनि म चाहिँ पुरै पछाडि स्कुटी पछाडि बसेर पुरै भिडियोहरू बनाइरहेको थिएँ। बहिनीले चाहिँ मलाई दिदी निदाउनु भयो क्या हो भन्दै थियो, किनकि म चाहिँ एकदम स्कुटीमा बस्दाखेरि एकदम धेरै निदाउँछु कि। तर म निदाएको चाहिँ थिइनँ, म चाहिँ पुरै यहाँ एकदम आनन्दले भिडियोहरू लिँदै बसेको थिएँ। कति बजी यसरी बाहिर निस्केको नि त। अनि यो चाहिँ ठ्याक्कै जङ्गल साइडतिर हो, सौरा जाने बाटोतिर। कति अँध्यारो भइसकेको थियो कि। अनि गाडीहरू चाहिँ कति धेरै हिँडिरहेको थियो, त्यो पनि जङ्गल साइड है। अब डर त अलिअलि भइहाल्छ अँध्यारो भएपछि। अनि हामी गयौँ अनि यो ठ्याक्कै यो टाढीनिर हो, सौरा चोक भन्छ यसलाई चाहिँ। यो ठ्याक्कै सौरा जाने भित्र बाटोमा हो। रोडहरू त्यति धेरै प्याक त थिएन, खाली नै थियो। अनि हामी चाहिँ गयौँ। यो चाहिँ ठ्याक्कै सौराको मेन गेट हो। लाइटिङहरू कस्तो राम्रो देखेको हेर्नु न। यस्तो चिसो हावा नि चलिरहेको थियो, जाडो पनि भएको थियो एकदम मलाई। अनि हामी चाहिँ सौरा आइपुग्यौँ। यो चाहिँ हात्ती चोक हो। अनि हाम्रो होटेल चाहिँ हात्ती चोकबाट भित्रपट्टि थियो। यो बाहिरपट्टिको होटेल चाहिँ पुरै प्याक भइसकेको थियो कि, न्यु इयरले गर्दा होला नि। भित्रपट्टि पनि पुरै प्याक भइसकेको थियो होटेल। तर हामीले बल्ल त्यो होटेल चाहिँ बुक गऱ्यौँ। अनि हामी होटेलतिर गयौँ। होटेलमा गएर स्कुटी पार्किङ गऱ्यौँ। अनि त्यो हावाले गरेर होला नि मेरो पुरै कपाल त पुरै कस्तो भएको थियो कि, एकदम रफ भएको थियो हावाले गरेर होला नि स्कुटीमा। अनि हामी एकछिन फ्रेस भएर अनि बाहिरतिर निस्क्यौँ। एकदम रमाइलो भएको थियो, चिसो हावा चलिरहेको थियो। मैले चाहिँ आनन्दले आफ्नो भिडियोहरू चाहिँ लिँदै इन्जोय गर्दै हिँडेँ। अनि हामी चाहिँ यसो बगर साइडतिर जाऊँ न त, एकछिन त्यतातिर गएर बसौँ भनेर। अनि हामी चाहिँ बगर साइडतिर जान लाग्यौँ। त्यतातिरको रोड चाहिँ अलिकति प्याक नै थियो, सबैजना त्यतै जानुभएको रहेछ, किनकि त्यता अलिकति रमाइलो हुन्छ। अनि हामी एकछिन त्यता बसेर रमाइलो गऱ्यौँ। अनि त्यसपछि क्याफे आयौँ। अब न्यु इयर पनि सेलिब्रेट त गर्नु पर्यो, 11 बजिसकेको थियो। अनि हामी चाहिँ क्याफे आएर अनि केही अर्डर गऱ्यौँ। अनि ठ्याक्कै लाइन पनि गइदिएको के, तर लाइन गए पनि एकदम रमाइलो भएको थियो। अनि मैले आफ्नो भिडियोहरू बनाएँ, टिकटकहरू बनाएँ। त्यसपछि एकछिनपछि हाम्रो अर्डर आयो। अनि हामी चाहिँ खाँदै गफ गर्दै इन्जोय गर्दै न्यु इयर सेलिब्रेट गऱ्यौँ। 12 बजिसकेको थियो। अनि हामीलाई रुम फर्किन पर्ने थियो, एकदम धेरै लेट भइसकेको थियो। अनि हामी चाहिँ रुमतिर गयौँ। सो मेरो न्यु इयरको स्टार्टिङ चाहिँ एकदम राम्रो गरी रमाइलो गरी भयो। And Happy New Year to everyone, and thank you for watching this video. Bye bye.